फार्मेसी सञ्चालन गरिरहेको छु। अब यसमा चाहिँ विभिन्न कुराहरू छन् औषधिको विषयमा, जुन विषयमा चाहिँ कन्ज्युमरले चाहिँ ख्याल गर्नुपर्ने कुराहरू छन् त्यो चाहिँ डक्टरको प्रेसन प्रष्ट हुनुपर्छ र डिस्पेन्सिङ गरेको ठाउँ पनि प्रष्टसँग कन्ज्युमरले बुझेर मात्रै औषधि दिनुपर्छ। र त्यसको विषयलाई चाहिँ हेर्दाखेरि कन्ज्युमरले के गर्नु पऱ्यो भने एउटा औषधि चाहिँ लिँदाखेरि राम्रोसँग बुझेर मात्रै डिस्पेन्सिङ गरेको ठाउँमा राम्रोसँग बुझेर त्यो औषधिको बारेमा खाने, कसरी लगाउने, कसरी प्रयोग गर्ने भन्ने विषयलाई चाहिँ राम्रोसँग बुझेर मात्रै औषधि लिएर जानलाई चाहिँ म कन्ज्युमरलाई अनुरोध गर्छु। र आखिर नमुलेको खण्डमा राम्रोसँग त्यहाँ जानकार व्यक्तिहरू पसल मालिकलाई चाहिँ सोधेर अनि बुझ्ने गरी यो गर्नमा त्यो औषधि उपयोग गर्नलाई पनि म भन्छु। अब रह्यो डिस्काउन्टका कुराहरू चाहिँ औषधिमा चाहिँ एउटा मूल्य सरकारले निर्धारण गरेको छ, त्यो निर्धारण गरेको मूल्यमा चाहिँ कुनै औषधि पसलबाट आफ्नो खुसीले दिनु भन्ने दोस्रो पार्ट हो। तर त्यसमा चाहिँ औषधिमा मूल्य चाहिँ वृद्धि गरेर कुनै पनि बिक्री गर्ने नभए पर्दाखेरि डिस्काउन्ट माग्नुभन्दा पनि त्यो औषधिको उपयोग गर्ने विधि, त्यसमा चाहिँ खाने सरसल्लाह लिने र काउन्सिलिङ कसरी लिने भन्ने विषयमा चाहिँ बढी ख्याल गर्नलाई चाहिँ कन्ज्युमरलाई चाहिँ म अनुरोध गर्दछु। र औषधि किन्दाखेरि विशेष गरेर औषधि एक्सपायर भएको हुनसक्छ, ब्रेकेज भएको हुनसक्छ, त्यस्तै अन्य कयौँ औषधिमा चाहिँ ड्यामेजहरू भएको हुनसक्छ, त्यस्तो औषधिहरू लिँदाखेरि पनि आफूले पनि सचेत भएर त्यो औषधिको चाहिँ एक्सपायर डेट अनि त्यसमा लेखेको डेट र त्यसलाई चाहिँ कम्पनीको म्यानुफ्याक्चरिङलाई चाहिँ राम्रोसँग हेरेर दिनुभएकोदेखि औषधि खाने विधिमा चाहिँ असर पर्न सक्छ। र हर्षक त्यो औषधि किन्न आउने व्यक्ति पनि बुझ्न सक्ने क्षमता भएको र उसले चाहिँ औषधि बिरामीलाई दिँदाखेरि यहाँबाट डिस्पेन्सिङ गर्दाखेरि दिएको कुराहरू चाहिँ प्रष्ट भन्ने सक्ने व्यक्तिलाई चाहिँ प्रयोग गर्न पठाउनु भयो भनेदेखि औषधिको उपयोग गर्ने विधिमा चाहिँ रासमा है बिरामीले चाहिँ सही ढङ्गले औषधि उपयोग गर्नु पर्दछ।